नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, शैक्षिक, पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती, अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्वपूर्ण गतिविधिहरूबाट। उद्योगीले दैनिक मनोमानी रूपमा छड सिमेन्टको भाव बढाएपछि रूपन्देहीका हार्डवेयर विक्रेताहरूले विरोध जनाएका छन्। उनीहरूले उद्योगले मासिक 1 अर्ब भन्दा बढी राजस्व छली हुने गरेको आरोप पनि लगाएका छन्। रूपन्देही सिद्धार्थ निर्माण सामग्री व्यवसायी संघले बुटवलमा पत्रकार भेटघाट कार्यक्रममा उद्योगीले गएको 1 हप्तादेखि वीरगंज नाकाबाट भित्रने क्लिंकर सहज नभएको भन्दै कृत्रिम रूपमा सिमेन्ट तथा छड उद्योगले भाव बढाएको व्यवसायीले बताएका छन्। संघका अध्यक्ष सुनिल मरासनीले यो मूल्य वृद्धिको आपत्ति जनाए। व्यवसायीहरूका अनुसार उद्योगसँग महिनौ पुग्ने क्लिंकर स्टक छ, तर विभिन्न बहाना बनाएर मूल्य बढाउँदा व्यवसायी र उपभोक्ता मारमा परेका छन्। रूपन्देही र कपिल वस्तुका उद्योगबाट 15 अर्ब बराबरको राजस्व चुहावट भएको पनि व्यवसायीले पत्रकार सम्मेलनमा जानकारी गराएका थिए। नेपालकै नमुना मानिएको बुटोलको धागो कारखाना गएको 10 वर्षदेखि बन्द छ। यो धागो कारखाना खुलाउनको लागि पटक पटक चर्चा र कुराहरू भए पनि अहिलेसम्म सञ्चालनको प्रक्रिया अगाडि बढ्न सकेको छैन। आज हामीले यसैका बारेमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। पश्चिम नेपालको औद्योगिक एवं व्यापारिक केन्द्र बुटोलमा 2032 सालमा बुटोल औद्योगिक क्षेत्रको स्थापना भयो। 434 रोपनी जमिनमा फैलिएको यो औद्योगिक क्षेत्र नेपालको 10 वटा औद्योगिक क्षेत्रहरू मध्येकै एक हो। यस औद्योगिक क्षेत्रमा जमिन, औद्योगिक भवन, सड़क, विद्युत, पानी, ढल आदि जस्ता आधारभूत पूर्वाधार उपलब्ध भएकाले उद्योग स्थापनाको लागि यो क्षेत्र औद्योगिक नगरीका रूपमा स्थापित भयो। देशको आर्थिक विकास औद्योगिकरणको माध्यमबाट गर्न भौतिक पूर्वाधार एकै ठाउँमा उपलब्ध गराउने गरी नेपाल सरकारले 2032 सालमा आफ्नै प्राविधिक आर्थिक स्रोतबाट निर्माण गरेको यस क्षेत्रले आफ्नो उद्देश्य अनुकूल भूमिका खेलिरहेको छ। यो औद्योगिक क्षेत्रमा रहेका विभिन्न प्रकारका 73 वटा उद्योग धन्दा मध्ये हाल 65 वटा उद्योग सञ्चालनमा रहेको बुटोल औद्योगिक क्षेत्र रूपन्देही उद्योग संघका अध्यक्ष रामबहादुर गुरूङ बताउँछन्। यहाँ रहेका उद्योग मध्ये 144 रोपनी जग्गामा फैलिएको सबैभन्दा महत्वपूर्ण उद्योग बुटोल धागो कारखाना हो। यो बुटोल धागो कारखानाले औद्योगिक क्षेत्रले ओगटेको कुल भूभागको 1/3 भाग ओगटेको छ, जहाँ धागो उद्योगका लागि पर्याप्त भौतिक पूर्वाधारहरू रहेका छन्। तर यो उद्योग 10 वर्षदेखि बन्द छ। यहाँका महत्वपूर्ण मेसिन र पार्ट पूर्जाहरू खिया लागेर त्यसै अल्पत्र छन्। 2039 सालमा स्थापना भएको नेपालकै महत्वपूर्ण बुटवल धागो कारखानाले झण्डै 8 वर्षपछि 2047 सालबाट उत्पादन शुरू गरेको थियो। यहाँ उत्पादित धागोको माग नेपाल मात्र नभई भारतमा समेत राम्रो हुँदाहुँदै पनि उचित व्यवस्थापनको अभाव, राजनीतिक खिचातानी र कर्मचारी बीच हानथापका कारण पटक पटक बन्द हुँदै खुल्दै आएको थियो। 2064 साल फागुनदेखि विविध कारणले यो उद्योग बन्द छ। 2066 सालमा 402 जना कर्मचारीलाई पे अफ गरेर विदा दिएपछि त यो उद्योगको उत्पादनदेखि सम्पूर्ण काम बन्द नै छ। हाल यहाँ करोड़ौं मूल्य पर्ने महत्वपूर्ण उपकरणहरू खिया लागेर त्यसै थन्किएका छन्। महत्वपूर्ण धागो रंगाउने उपकरण त सञ्चालनमा नआउँदै थन्किन पर्यो। 10 वर्षदेखि बन्द उद्योगमा हाल मात्र 8 जना कर्मचारी छन्। उनीहरू हाजिर गरेर मात्र दिन बिताउनु बाहेक कुनै विकल्प छैन। बुटोल धागो कारखानाका निमित्त प्रमुख डोलराज शर्मा कतिपय पार्ट पूर्जा मेसिन काम नलाग्ने भइसकेकाले नयाँ प्रविधिका उपकरण समेत जडान गरेर उद्योग सञ्चालन गर्न आवश्यक रहेको बताउँछन्।
धागो कारखाना बन्द भएपछि यहाँ 2067 साल पौषदेखि यहाँको गोदामघर, कारखानाका केही भवन, बाहिरी बिल्डिङमा दंगा नियन्त्रण प्रहरी गण बस्दै आएको छ। दंगा प्रहरी बसेपछि यो क्षेत्रको सुरक्षा र सरसफाईमा थप मद्दत पुगेको छ। उद्योगलाई आवश्यक परे कुनै पनि बेला छाड्ने गरी दंगा नियन्त्रण प्रहरी गण बसेको बताइन्छ। यहाँ कार्यरत कर्मचारीहरू काम नगरिकन हाजिर मात्र गरेर वर्षौं त्यसै बस्दा नरमाइलो महसुस भएको बताउँदै उद्योग खुल्यो भने धेरै मजदूर कर्मचारीले काम पाउने बताउँछन्। यो बन्द उद्योगलाई सरकारले पुनः सञ्चालनमा ल्याउने तयारी गरेको पनि धेरै भयो, तर सञ्चालनको कुनै सुरसार छैन। गएको स्थानीय तह निर्वाचन र प्रतिनिधि सभाका उम्मेद्वारले यो उद्योग सञ्चालन गर्ने प्रतिबद्धता आफ्नो घोषणा पत्रमा समेत उल्लेख गरेका छन्। हाम्रा जनप्रतिनिधिले निर्वाचन जितेको पनि धेरै समय हुन थालिसक्यो, तर बुटवल धागो कारखाना सञ्चालन बारे केही पहल अगाडि बढाएको पाइँदैन। गत वर्ष उद्योग मन्त्री नवीन्द्र राज जोशीले यो उद्योगलाई पुनः सञ्चालनमा ल्याउने बताएपछि यहाँका उद्योगी व्यवसायमा केही उत्साह जगाएको थियो, तर त्यो उत्साह व्यवहारमा परिणत नहुँदा बुटोलवासी निराश छन्। आवश्यक भौतिक पूर्वाधार र जग्गा जमिन प्रशस्त भए पनि यो उद्योगको नाममा हालसम्म सरकारबाट करिब 1.25 अर्ब सरकारी ऋण र महत्वपूर्ण मेसिन खिया लागेका कारण ठूलै चुनौती नै छ। उद्योग पुनः सञ्चालन गर्न करिब 30 करोड़ रूपियाँ थप आवश्यक पर्ने अनुमान गरिएको छ। उद्योग चलिरहेको अवस्थामा व्यवस्थापनको कमजोरीले बन्द भएको थियो। हाल सञ्चालन समितिको अध्यक्ष रहेका ध्रुव रिजाल सधैँ काठमाडौँमै बस्छन्। उद्योग मन्त्रालयका प्रतिनिधि, अर्थ मन्त्रालयका प्रतिनिधि, जनकपुर चुरोट कारखाना, साल ट्रेडिङका प्रतिनिधि रहने व्यवस्था रहेको यो धागो उद्योगप्रति कसैको चासो रहेको पाइँदैन। नेपाल सरकारकै बढ़ी लगानी रहेको यो उद्योगमा 4630 जनाको शेयर छ। अधिकृत पुँजी 60 करोड़, जारी पुँजी 45 करोड़ र चुक्ता पुँजी 37.3 करोड़ रहेको छ। नेपाल सरकारको लगानी 79% छ। निजी तथा सर्वसाधारणको लगानी 21% छ। सम्बोधन लुम्बिनी विशेषमा आज हामीले बुटवल धागो कारखानासँग सरकार राख्ने विभिन्न व्यक्तिसँग कुराकानी गरेका छौं। अब प्रस्तुत छ कुराकानी। अहिले हामीसँग हुनुहुन्छ बुटवल धागो कारखानाको सञ्चालक कोइलाका म्यानेजर अरुण कुमार ठाकुर। अब यो सञ्चालन गर्नुपर्छ भनेर यो उद्योगलाई तपाईँ पनि बहुत लाग्नु भएको छ, के भइरहेछ यो प्रक्रिया र अब यसलाई कसरी अगाडि बढाउनु पर्ला अलिकति बताउँछु। हो, मैले पनि यसमा त वास्तवमा हो यो हाम्रो पूर्व प्रधानमन्त्रीजी बाबुराम भट्टराई पालामा पनि मैले यसमा चाहिँ उ गरेको यहाँको उद्योगपतिहरू सबैले चाहिँ यसलाई अगाडि बढाउनु पर्यो, सञ्चालन गर्नलाई भन्नु, त्यसमा मैले पनि गएको डेलिगेसनमा त्यहाँ पनि भन्दाखेरि प्रोजेक्ट प्रपोजलहरू पेस गर्दाखेरि उहाँले यो चल्छ त भन्दाखेरि मैले पुरै नै प्रपोजल पेस गरेका थिएँ। त्यसमा चाहिँ उहाँ कन्फर्म हुनुभयो र त्यही अनुसारले यहाँ के भयो भन्दाखेरि क्याबिनेटबाट डिसिजन भएर यसलाई चाहिँ कन्ट्राक्ट के अरे लिजमा दिने भन्ने कुरो पनि लास्टमा धेरै इम्प्रुभमेन्ट हो। लिजमा दिने कुरोमा पनि अब अगाडिसम्म अन्तमा गएर अब लिजमा त दिने, तर लिजको चाहिँ टेन्डरै निस्केन। अब टेन्डर निस्कने कारण के पर्यो भन्दाखेरि अब उहाँहरूको अब त्यो अर्थमन्त्रीहरू बेला बेलामा चेन्ज भएपछि अर्थमन्त्रीको अब यहाँ के आयो, अब उद्योग मन्त्रीले चाहिँ अर्थमन्त्री कहाँ जहाँ फाइल पठाउने, अर्थमन्त्रीले त्यसलाई चाहिँ चापिराख्यो। अब त्यसले गर्दाखेरि के भयो, यो अर्थ मन्त्रालयबाट नै यसलाई चाहिँ अगाडि बढ्न नदिएको जस्तो देखियो। अब त्यसपछि त्यो अब प्रोग्रेस त्यहाँ देख्दै देखिन। अब अहिले वास्तवमा चाहिँ यसलाई सञ्चालन गर्नलाई अर्थ मन्त्रालयले अब यसको त अब रिस्ट्रक्चर के भन्ने हो, अब यो त कोलाप्स भइसकेको हो, अब स्क्र्याप्टै भने पनि यसलाई चाहिँ भने हुन्छ, तर यसमा के छ भने भएको मेसिन लगाई सिभियर रिपेयरिङ एन्ड मेन्टेनेन्स गरेर लगभग 5-7 करोड रुपियाँ लगानी लगाएर यसलाई चाहिँ यथावत अवस्थामा सञ्चालन गर्ने र पछि यो नाफामूलक बनाउनलाई चाहिँ क्याप
क्यापेसिटी एक्सटेन्सन र टेक्नोलोजी पनि अलिकति मोडिफाई गर्नु, त्यसमा चाहिँ कोअपरेटिभ मोडेलमा चाहिँ वास्तवमा कोअपरेटिभ सहकारीको अवधारणामा ल्याएर यसलाई सञ्चालन गर्ने हो भने अहिले 9 टनको क्यापेसिटी भएको यो मिल 15 टनमा ल्याउन सक्यो भने एकतिर यसलाई रनिङ गराउने, अर्कोतिर के गर्नु भने नयाँ एउटा जुन छ नि हाम्रो जस्तो नयाँ टेक्नोलोजीको जग्दामा स्पिनिङमा भएको मेसिनहरू त्यस्तै टाइपको मेसिनहरू सञ्चालन गर्ने भने 6 टन यता हुन्छ, 9 टन गएर 15 टन पनि ल्याउन सक्यो भने यो मिल चाहिँ राम्रोसँग सञ्चालन। अनि यो टेन्टेटिभली सञ्चालन गर्न कति जति लाग्ला होइन, केही अब मेसिनहरू त ख्याल आइसक्यो, ऋण भइसकेको छ होइन, नयाँ ल्याएर किसिम कमसे कम कोरा कपडाहरू होइन धागोहरू उत्पादन गर्नको लागि कति जति लाग्ला भन्ने टेन्टेटिभली अनुमान छ तपाईँहरूसित? यसमा कस्तो छ भन्दाखेरि स्पिनिङ मिल मात्रै हामीले एउटा जुन एक लाइनको हामीले थप्ने हो भने यो 35 करोड रुपियाँ लाग्छ यो 15 टन गर्नलाई, 9 देखि 15 माल गर्नलाई। र त्यसमा अब हामीले कम्पोज प्लान्टको यदि अवधारणा लिने हो भन्दाखेरि, किनभने यो धागो भनेको डाइरेक्ट कन्ज्युमिङ मेटेरियल होइन, यो अब यसलाई हामीले कन्ज्युमर भनेको गर्नलाई हामीले कपडा बनाएर जति हामीले बिक्री गर्न सक्छौँ, कपडा गर्न सक्छौँ भने त्यो कपडाको लागि पनि हामीले यसमा चाहिँ 4-5 वटा चाहिँ एयर जेटहरू कपडा बुन्ने चाहिँ त्यो मेसिन राख्न सक्यो भने त्यसमा पनि करिब 7 देखि 8 करोड रुपियाँ जति त्यसमा थप लगानी गर्ने हो भने यो कम्पोज प्लान्ट राम्रोसँग चल्न सक्छ। अहिले हामीसँग हुनुहुन्छ बुटवल औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख तुलबहादुर राणा। अब यो बुटवल औद्योगिक क्षेत्रमा अहिले समस्या के छ? यहाँको प्रमुख समस्या भनेको जग्गा अभाव नै हो। हामीसँग जुन 434 रोपनी जग्गामध्ये 374 रोपनी जग्गा जुन भाडामा दिने थियो त्यो आजभन्दा करिब 10 वर्ष अगाडि नै यो भरिसकेको अवस्था हो। त्यसले गर्दाखेरि नयाँ उद्योग खोल्न चाहने उद्योगीहरूको लागि हामीले जग्गा उपलब्ध गराउन सकेका छैनौँ, प्रमुख समस्या त्यो रहेको छ। र अर्को त्यसपछिको ठुलो समस्याको रूपमा विद्युतको भोल्टेजको चाहिँ हामीलाई अलिकति समस्या छ, किनभने यो जब हाम्रो प्राधिकरणको ग्रिडमा इन्डियाको जुन सप्लाई हुन्छ त्यो पिरियडमा चाहिँ इन्डियाको सप्लाई चाहिँ अलिक भोल्टेज कम हुने भएको कारणले गर्दाखेरि उद्योगीहरूले अब उद्योगहरू सुचारू रूपले सञ्चालन गर्नलाई अवरोध भइराखेका छ। अर्को यसको समस्या भनेको यो अब 2032 सालमा स्थापना भयो, स्थापना पश्चात चाहिँ खास गरी यसको रेभेन्यू आम्दानीको स्रोत एकदमै थोरै भएको हुनाले हाम्रो सञ्चालन खर्चलाई मात्र जेनतेन थग्ने र बचेको केही रकमले सामान्य पूर्वाधारका मेन्टेनेन्स बाहेकका हामीले वृहत मर्म सुधार र विकास निर्माणको कामहरू गर्न सक्ने स्रोत नभएकै कारणले गर्दाखेरि हाम्रो त्यति बेला बनेका पूर्वाधारहरू अहिले जीर्ण अवस्थामा भएका छन् जसलाई हामीले समय सापेक्ष अपडेट गर्न सकिराखेका छैनौँ। प्रमुख समस्याहरू यिनै नै हुन्। यो बुटवल धागो कारखाना यहाँको एउटा पुरानो कारखाना हो र करिब 10 वर्षदेखि यो बन्द छ, अब यस बारेमा के भएको छ, केही लेखापढी भयो होला अथवा सञ्चालन हुँदैछ कि तयारी छ कि के छ? बुटवल धागो कारखानाको विषयमा भन्नुपर्दा वास्तवमा अब बुटवल धागो कारखानाले हाम्रो 434 रोपनी जग्गामध्ये 143.77 रोपनी जग्गा उसैले नै ओगटेको अवस्था छ र बुटवल धागो कारखाना 64 सालदेखि बन्द पूर्ण रूपले बन्द अवस्थामा रह्यो र त्योभन्दा अगाडिदेखि नै उसले औद्योगिक क्षेत्रलाई बुझाउनु पर्ने जमिनको बहाल रकम नबुझाएको कारणले गर्दाखेरि 2062 सालदेखि बुटवल धागो कारखानाले हामीसँग जग्गा सम्बन्धी सम्झौता नवीकरण समेत गर्न सकेको अवस्था छैन, किनभने अहिले उसँग हामीले लिनुपर्ने करिब 1 करोडभन्दा बेसी रकम भइसकेको छ र बक्यौता भएको उद्योगसँग हामीले चाहिँ सम्झौता नवीकरण गर्न नसक्ने भएको कारणले गर्दाखेरि सम्झौता नवीकरण पनि हुन सकिरहेको छैन। अब यो औद्योगिक क्षेत्रलाई ठाउँ पनि साँगुरो भइराखेको छ होइन, अब यसको विकल्पको रूपमा तपाईँहरूले कतै ठाउँ हेर्नु भएको छ कि विकल्प के हो त? यहाँ त अहिले लगभग 64 वटा उद्योग चालु छ, अब यहाँ धेरै निवेदन पनि परिरहेको छ भन्ने हामीलाई सुन्नमा आइरहेछ, अब यसको विकल्प के त ठाउँ? साँच्चीकै भन्दा अब यो हामी 10 वर्षदेखि जग्गा अभावको समस्यामा गुज्रिरहेका छौँ। रूपन्देही नै वास्तवमा उद्योग स्थापना र सञ्चालनको लागि ज्यादै आकर्षक केन्द्रबिन्दुको रूपमा चाहिँ अहिले विकसित भएर आइरहेको छ। यसका विभिन्न आकर्षक र सकारात्मक पक्षहरू छन् जसले गर्दा उद्योगलाई आकर्षित गरिरहेको छ। यही कुरालाई चाहिँ मनन गरेर हामीले केही वर्ष अगाडि चाहिँ बुटवल औद्योगिक क्षेत्रको पूर्व दक्षिण र पश्चिमतिरका जङ्गललाई
मा औद्योगिक क्षेत्र विस्तार गर्न सकिन्छ कि भनेर पहल गरेको हो, तर त्यहाँ केही कानुनी र टेक्निकल प्रब्लमले गर्दाखेरि त्यो सक्सेस हुन सकेन। अहिले आएर चाहिँ नेपाल सरकारले प्रत्येक प्रदेशमा कम्तीमा 1000 बिघाको एउटा औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर जुन नीति ल्याएर आयो, त्यही नीति अनुरूप चाहिँ अहिले मोतीपुर औद्योगिक क्षेत्रको चाहिँ स्थापनाको कुरा अगाडि बढेको छ, जस अन्तर्गत हामीले जग्गा नापजाँचदेखि लिएर त्यसको चाहिँ डिपिआरको अन्तिम चरणमा पुगेको छ। यो मोतीपुर औद्योगिक क्षेत्रको पूर्वाधार विकास निर्माण भइसके पश्चात चाहिँ रूपन्देही र यो एरियामा उद्योग गर्न चाहने उद्योगहरूको लागि चाहिँ प्रशस्त जग्गाको चाहिँ हामीले उपलब्धता गराउन सक्छौँ। त्यही काममा चाहिँ अगाडि अहिले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड द्रुत गतिमा अगाडि बढेको कुरा चाहिँ यहाँहरूलाई म राख्न चाहन्छु। अहिले हामीसँग हुनुहुन्छ रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष तेज कुमार पाठक। यो धागो कारखाना सञ्चालन गर्नका लागि तपाईँहरू पटक पटक धेरै प्रयास गर्नुभयो तर अहिलेसम्म सञ्चालनमा आउन सकेका छैन नि। मूलत के हुन्छ भने हामी उद्योगीहरूको प्रतिनिधित्व गर्ने संस्था रूपन्देही उद्योग सङ्घ विगतदेखि नै यो धागो कारखाना यो क्षेत्रको लागि अपरिहार्य हुँदाहुँदै पनि हामीले के सोच्यौँ भने यो धागो कारखाना दिन प्रतिदिन किन धराशयी हुँदै गएको छ भन्ने बारेमा हामीले चाहिँ गहन अध्ययन गऱ्यौँ र लगभग 7 टनदेखि 8 टनसम्म उत्पादन गर्ने क्षमता रहेको यो उद्योग दिन प्रतिदिन सधैँ बन्द हुने यसका के कारणहरू होलान् भन्ने हिसाबले नै केही 56-57 सालतिरै यो बन्द भएको अवस्थामा यो क्षेत्रमा जनप्रतिनिधि नभएको हिसाबले उद्योग वाणिज्य सङ्घको अध्यक्ष र म लगायत हामी चाहिँ सर्वदलीय सर्वपक्षीय एउटा समिति चाहिँ गठन भयो। त्यसमा मिडिया क्षेत्रको मान्छे ट्रेड युनियनका मान्छेहरू सबै हुनुहुन्थ्यो। उहाँहरूसँग बसेर हामीले चाहिँ के निष्कर्ष निकाल्यौँ भन्दाखेरि यसलाई केही सुधार गऱ्यो भने यो उद्योग राम्रोसँग सञ्चालन हुनसक्छ, पुनः राम्रो हुनसक्छ भन्ने भयो र पछि हामी एउटा प्रपोजल पनि तयार गरेर सरकार समक्ष पनि तयार गरेर पुग्यौँ। त्यतिखेर अष्टलक्ष्मी साक्य उद्योग मन्त्री हुनुहुन्थ्यो र बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो र यस क्षेत्रकै सभासद विष्णु पौडेलजी उहाँहरूसँग चाहिँ हामी मन्त्रालयमै बसेर संयोजक हाम्रो नवराज श्रेष्ठ हामी चाहिँ बसेर त्यो प्रपोजल लिएर जाँदाखेरि उहाँहरूको एउटा तयारी के रहेछ भने यो सबै कर्मचारीहरूलाई पिएफ गरेर लगभग 43 करोड पिएफ गरेर अब हामी चाहिँ सरकारबाट लगानी गर्दैनौँ पिएफ गर्छौँ भन्ने चाहिँ हामीले चाहिँ त्यो कुराहरू चाहिँ थाहा पायौँ र हामी अलिकता निराश पनि भयौँ। यति राम्रो उद्योग यो क्षेत्रमा यति राम्रोसँग यसको चाहिँ बजार हुँदाहुँदै पनि यसरी किन बन्द भयो होला र राज्यले यसलाई चाहिँ किन बन्द गर्न खोज्यो होला भन्ने चाहिँ हामीलाई लाग्यो र पछिका दिनहरूमा लगभग त्यही हिसाबले नै गयो पिएफ भयो। सबै कर्मचारीहरू आफ्नो ठाउँमा जानुभयो अनि 4-5 जना यसको निगरानीमा बस्नुभएको छ र यो उद्योग भोलिका दिनहरूमा यसको आवश्यक छ भन्ने बुझ्दा बुझ्दै पनि र यो भनौँ 44 सालमा यो मसिनहरू आएर यहाँ छर्यो, 47 सालबाट यसको स्थापना सुरु भयो, 1 अरब 11 करोडको हारिमा यसको लगानी त्यो बेलामा भएको लगानी हो र चाइनाका मसिनहरू भएको कारणले समय सापेक्ष मसिनहरूको परिवर्तन गरेर यसलाई चाहिँ चलाउनुको साटो यसलाई बन्द गर्नतर्फ चाहिँ लागियो र त्यत्रो 700-800 जनाले रोजगार पाएका उद्योगहरू 81 चाहिँ यसरी धराशायी भए। यसलाई यस कारणले पनि हामी चाहिँ अत्यन्त चिन्तित छौँ। यस क्षेत्रमा रहेका सबै उद्योगिक क्षेत्रका साथीहरू चिन्तित छन् र अबका दिनहरूमा यो क्षेत्र जुन 1770 रोपनीको हाराहारीमा रहेको यो क्षेत्र यहाँ रहेका औद्योगिक क्षेत्रभित्र रहेका अन्य उद्योगहरूलाई अब जग्गाको अभाव भएको कारणले पनि यसलाई के गर्ने भन्ने बारेमा एउटा टटकारो चाहिँ यसलाई सोच्न आवश्यक छ र यसमा बनेका संरचनाहरू अत्यन्त राम्रा छन्। यो क्षेत्रमा 10-12 साना उद्योगहरू आउन सक्छन्। अब यो पटक पटक सञ्चालनमा ल्याउने भनेर पनि सञ्चालनको प्रक्रिया केही अगाडि बढेको छैन, यो हलो कहाँ छिम अड्केको जस्तो लाग्छ तपाईँलाई? अब अहिलेको यो प्रविधि जुन छ यसमा यही हिसाबले त कुनै निजी क्षेत्र पनि आउँदैन। यो क्षेत्र धागोको लागि यी भएका उपकरणहरू नै अहिले एउटा अवरोधको रूपमा रह्यो र विगतमा द्वन्द्वकालदेखि लिएर अगाडिका दिनहरूमा ट्रेड युनियनहरूको पनि यसमा असहयोग रह्यो। अर्को यसको व्यवस्थापन पक्ष नै ठुला ठालुहरू जस्तो उद्योग धराशायी भइराखेका छ, कहीँ सम्पर्क कार्यालय भनिएको छ, कहीँ गेस्ट हाउस भनिएको छ, कहीँ के आवश्यकभन्दा बढी कर्मचारीहरू यसले थ्याक्न नसक्ने गरी चाहिँ गर्ने उत्पादनमूलक कुनै पनि उद्योगको आम्दानी र खर्चको सन्तुलन मिलाउन नसक्दा र यसले राम्रो धागो उत्पादन गर्दा गर्दै पनि यसले बजारीकरण गर्नतर्फ पनि विशेष ध्यान नदिएको र अहिले छिमेकी ठुला मुलुकहरूमा यसको अत्यधिक धागोको माग छ र यो विगतमा कपिलवस्तुमा कपास उत्पादन गर्ने, यहाँ धागो उत्पादन गर्ने र विराटनगरबाट कपडा उत्पादन गर्ने भन्ने कन्सेप्टको साथमा तयार भएको त्यति ठुलो कारखाना
पछि गएर कटनहरू हराउँदै गए, कपिलवस्तुमा त्यो कपासको उत्पादन घट्दै गयो र यहाँ चाहिँ भिस्कस सेन्थेटिक धागो चाहिँ उत्पादन भयो र कुटानी पिसानीको रूपमा भारतले चाहिँ कपास पठाइदिने, हामीले चाहिँ यो कारखानाबाट चाहिँ धागो बनाएर पठाइदिने, रुपियाँ दुई रुपियाँ केजीको हिसाबले चाहिँ गरेर कहिलेसम्म कारखानाले त्यत्रो कर्मचारी दिनको व्यवस्थापन कसरी गर्ने, यो नै एउटा समस्याको रूपमा रह्यो। तर व्यवस्थापकीय हिसाबले चाहिँ निजी क्षेत्रले यसलाई काम गर्यो भने यो चाहिँ राम्रो ठाउँ छ र यो धागो कारखाना राम्रोसँग सञ्चालन हुनसक्छ। यसलाई रुग्ण उद्योगमा रहेको र बन्दै भइसकेको अवस्थामा राज्यले पनि अलिकता अहिलेको समयमा सोच्ला, भोलिका दिनहरूमा सोच्नुपर्ने आवश्यक छ। मुलुकको प्रगतिका निमित्त उद्योग चाहिन्छ। समग्रमा 5-6% मात्रै ग्रास्त योगदान उद्योगको रहेको हुँदाखेरि यसलाई बढाउनका निमित्त पनि यस्ता उद्योगहरू पुनः निजी क्षेत्र राज्यको निगरानीमा यो बढायो भने यो राम्रो हुनसक्छ जस्तो लाग्छ। अहिले हामीसँग हुनुहुन्छ बुटवल धागो कारखानाका निमित्त प्रबन्धक गोलदास शर्मा। र अब यो उद्योग पटक पटक सञ्चालन गर्ने भनेर भनिराखेको पनि हो र 10 वर्ष भइसक्यो बन्द भएको, अब यो के भइरहेछ अलिकति प्रक्रिया बताइदिनुहोस्। कारखाना 66 असोजबाट पे अफ गरेपछि पूर्ण त बन्द हो र यसको उत्पादन बन्द भएको हजुरले भने जस्तै 10 वर्ष भइसक्यो। 74 फागुनबाट उत्पादन बन्द भयो, 64 फागुनबाट उत्पादन बन्द भएको, 74 आइपुग्दा 10 वर्ष पुगिसक्यो। र बन्द भएपछि स्थानीय निजी क्षेत्रका उद्योगीहरू, सरकारवाला, पत्रकार सबैलाई यहाँ भेला गरेर हामीले छलफल पनि चलायौँ बेला बेला र ती छलफलहरूबाट कुनै निकास निस्किएको थिएन। र त्यही सन्दर्भमा हाम्रो सञ्चालक समितिले अब नेपाल सरकारको नै अत्यधिक लगानी भएको र निजी क्षेत्रको लगानी भयो भने अत्यधिक लगानी नेपाल सरकारकै भएकाले यसको विषयमा निर्णय चाहिँ नेपाल सरकारबाटै गरिनुपर्छ र यसलाई सञ्चालन गरिनुपर्छ भनेर नेपाल सरकारमा अनुरोध गरेको थियो। त्यही अनुरोध गरे अनुसार नै मन्त्री परिषदले यसको अध्ययन गर्ने भनेर संस्थान निर्देशन बोर्डलाई निर्देशन पनि दियो। अध्ययन भयो, अध्ययनका प्रतिवेदनहरू आए, ती अध्ययनका प्रतिवेदनपछि पनि फेरि मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट अरू प्रतिवेदनको लागि चाहिँ दलहरू पनि, कमिटीहरू पनि गठन भए, तर तिनको कुनै पनि निकासमूलक निकास अहिलेसम्म आइसकेको छैन। र अब प्रान्तीय सरकार, स्थानीय सरकारहरू बनिसकेपछि चासो अरू बढ्ला र गति लेला भन्ने नै अहिले अब हाम्रो आशा हो। अब यहाँ पटक पटक उद्योग मन्त्रीहरू जुन परिवर्तन हुनुहुन्छ मुलुकमा, त्यसपछि यहाँ आउनुहुन्छ कि धागो कारखानामा अनि यो सञ्चालन गर्छु भनेर भन्नुहुन्छ। योभन्दा अगाडि नवीन राज जोशी पनि आएर उद्योगलाई तत्काल सञ्चालन गर्छौँ भनेर भन्नुभएको थियो, महेश बस्नेत आउँदा पनि त्यस्तै भन्नुभएको थियो, अहिले त्यो केही प्रक्रिया अगाडि बढिया छ त? होइन, त्यो प्रक्रिया त अर्थ मन्त्रालयमा निजी क्षेत्रलाई दिने भन्ने किसिमको निर्णय धेरै अगाडि नै भइसक्यो हो। त्यो केही पनि थप त्यसमा चाहिँ केही पनि हुन सकेको छैन। अब मन्त्रीजीहरू आउनुहुन्छ, उहाँहरूको क्षेत्र भएकोले हेर्नुहुन्छ, भन्नुहुन्छ, थप चाहिँ केही भएको छैन। अहिले कति कर्मचारी यहाँ हुनुहुन्छ होइन, अनि के छ अरू अगाडि अब के भइरहेछ, तपाईँहरू कसरी दिन बिताइराख्नु भएको छ त्यो पनि अलिकति बताइदिनुहोस्। हामी यहाँ पेअफ गर्दा 16 थियौँ, यसको सुरक्षा त र व्यवस्थापन आइपर्ने कामका लागि भनेर राखिएको, अब बिस्तारै सबैले छोड्दै जानुभएको छ। अहिले हामी यहाँ 5 छौँ, 24 घन्टा यहाँ ड्युटी हुन्छ हाम्रो, बिहान 1 दिउँसो 1 राति 1 गरेर 7 24 घन्टा ड्युटी गर्दाखेरि हामीलाई पर्याप्त जनशक्ति पनि छैन, रेखदेखका हिसाबले यो ठुलो जनशक्ति पनि होइन। अब प्रत्यक्ष रूपमा हेर्दा भित्ता धकेले जस्तो काम देखिँदा होइन, काम फुर्सद पनि छैन, होइन। उहाँहरू आफ्नो चाहिँ अब यहाँ ठाउँ नबन्दासम्म यहाँ बस्नु भएको छ, तर उहाँहरूलाई हामीले लिखित सुरक्षाको कुरो नगरे पनि हामीलाई सहयोग भएको छ। हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एभन्यूज खबर। नमस्कार। सम्भो
सम्बोधन विशेष लुम्बिनीका साथमा चिकन नगेट्स, चिकन पॉपकॉर्न, बर्गर पैटीज र चिकन सॉसेज अब देशभरि भाटपटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरुमा पनि उपलब्ध छन्। एभरेस्ट इन्टरनेशनल डिलक्स होटल बुटवाल, सम्पर्क 071-5444-66। लाली तयारी चाउ चाउ, पेट नराखौं खाली, अब सधैं खाऊं लाली। अ प्रोडक्ट अफ यशोदा फुड्स।